नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले विज्ञानसँग सम्बन्धित केही प्रश्नहरू यो अब्जेक्टिभ क्वेसनहरू मल्टिपल चोइसको फर्मेटमा बनाएर ल्याएको छु। जम्मा 25 वटा क्वेसनको यहाँ सङ्गालो रहेको छ। यो विशेष गरी तपाईँ 9-10 पढ्ने स्टुडेन्टको लागि एकदमै धेरै काम गर्ने चिज हो र त्योभन्दा पनि धेरैभन्दा धेरै काम गर्ने चिज तपाईँ लोकसेवाको तयारी गरिराख्नु भएको छ भने तपाईलाई खरिदार अन्तर्गतको दोस्रो पत्र सेकेन्ड पेपर विज्ञान अन्तर्गत तपाईले ठ्याक्कै 25 वटा क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। 25 वटा क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ। त्यही फर्मेटमा यहाँ 25 वटा मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक प्रश्नहरू मैले बनाएर यहाँ ल्याएको छु। आशा छ सबैलाई राम्रो गर्नेछ, सबैलाई एउटा ज्ञानको नयाँ ज्ञान प्रदान गर्नेछ र तपाईहरूले पनि आफ्नो पढाइलाई थप मजबुती बनाउनको लागि यो एउटा सहयोगी सामग्री बन्नेछ मैले भन्ने आशा राखेको छु। त्यसभन्दा पहिले तपाईहरूले मेरो यो च्यानललाई सब्स्क्राइब गर्दै सहयोग गरिदिनु होला। चित्त नबुझेको कुरामा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै म आजका मेरा प्रश्नहरूलाई अगाडि राख्न चाहन्छु। यहाँ बेस्ट sample questions of science with special focus on class 9 and 10 based upon the unit 1 of खरिदार सेकेन्ड पेपर साइन्स भनेको छु। यहाँ त्यहाँ तपाईँको 10 वटा युनिट छन्, 1.1 देखि 1.10 सम्म 10 वटा होइन। त्यसमध्येको फर्स्ट युनिट जहाँ हामी गति र शक्ति भनेर सब टपिक्स पढ्छौँ, त्यस अन्तर्गत रहेका प्रश्नहरूका वैकल्पिक उत्तरहरू सहितका प्रश्नहरू यहाँ मैले बनाएको छु। यिनीहरूलाई क्रमैसँग हामी हेर्दै जाउँ। हामीले पढेका कुराहरू छन्, हामीले जानेका कुराहरू छन्। कतिपय कुराहरूलाई पढेर जानेर पनि कहिलेकाहीँ कन्फ्युजिङमा हुन्छ होइन। तिनै कुराहरूको अब आन्सर सहित यहाँ हामीहरूले अध्ययन गरौँ, हेरौँ। यहाँ पहिलो क्वेसन छ, एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ भनेको 1 सोलर डेमा कति सेकेन्ड टाइम हुन्छ। हामीले एक दिनमा 24 घण्टा हुन्छ, 24 घण्टालाई सेकेन्डमा लाने, सेकेन्डलाई फेरि 24 घण्टालाई मिनटमा लाने, 60ले मल्टिप्लाई गर्ने, फेरि त्यसलाई 60ले मल्टिप्लाई गर्यो भने त्यसको एन्सर हुन्छ 86,400 सेकेन्ड। हेर्नु होला, 86,400 सेकेन्ड एक दिनमा यति सेकेन्ड हुन्छ। फेरि पनि एक दिनमा 24 घण्टा। यहाँ झुकिने अप्सन छ नि, 84,600 पनि छ, 86,400 पनि छ। त्यही नै नम्बरहरू छन्, यताउति फ्लिप भएका छन्, झुकिन सक्छ। त्यही भएर नझुकिनु होला। 86,400 सेकेन्ड हुन्छ, 86,400 सेकेन्ड्स इन 1 सोलर डे। क्वेसन नम्बर 2 छ, प्रति एकाइ समयमा सरल रेखामा वा निश्चित दिशातिर वस्तुले पार गरेको दूरीलाई के भनिन्छ? कुनै पनि वस्तुले एउटा पार्टिकुलर डिरेक्सनमा टोटल युनिट्स टाइममा कभर गरेको डिस्टेन्सलाई जहिले पनि भेलोसिटी भनिन्छ, गति भनिन्छ। यसको एन्सर हो गति। बी अप्सन इज द राइट आन्सर। अब वेग भनेको एकै समयमा पार गरेको दूरी मात्रै हो होइन, यसमा निश्चित दिशा हुँदैन, यो स्केलर क्वान्टिटी। स्थानान्तरण भनेको यो एकै समयको ख्याल हुँदैन, यहाँ जतिसुकै होस् कुनै एउटा निश्चित दिशातिर पार गरेको जम्मा दूरी हो। त्यो डिस्प्लेसमेन्ट हो। स्थानान्तरण भने प्रवेग भनेको रेट अफ चेन्ज अफ भेलोसिटी होइन, गतिमा त्यो एकै समयमा गतिमा कति परिवर्तन भयो त्यो चाहिँ प्रवेग हो। यसको एन्सर गति। क्वेसन अनुसार यसको एन्सर गति। यहाँ हामी एउटा प्रश्नको एउटा उत्तर मात्रै जानिराखेका हुँदैनौँ, सँगसँगै विचार गर्नु होला। एउटा प्रश्नसँग हामीले कम्तीमा 4वटा क्वेसनका आन्सरको पनि गरिराखेका छौँ। यहाँ दिएका 4वटै अप्सनहरू कुनै न कुनै प्रश्नको कुनै न कुनै क्वेसनको लागि सही आन्सरहरू हुन सक्छन्। त्यसैले यस्ता कुरामा ख्याल गर्नुपर्छ। क्वेसन नम्बर 3, निम्नमध्ये कुन चाहिँ तत्जन्य एकाइ हो? विच अफ द फलोइङ द डिराइभ्ड युनिट होइन, दिएको मध्ये तत्जन्य एकाइ कुन हो हामीले थाहा पाउनुपर्छ। त्यहाँ किलोग्राम दिएको छ, वाट दिएको छ, यहाँ सेकेन्ड अप्सन अलिकति मिलेको रहेन रहेछ। यो सी भनेर यहाँनिर लेख्नुपर्ने सी यतातिर भइराखेको छ। हेर्नु होला, यो 3 होइन, यहाँनिर सी लेख्नुपर्ने। यो यहाँनिर सी हुन्छ। अनि यो सेकेन्ड भनेको डब्लु होइन, यहाँनिर एसइसी सेकेन्ड अनि केल्भिनको
के यो वाटको डब्लु चाहिँ यहाँ लेख्नुपर्ने, टाइप गर्ने बेलामा कहिलेकाहीँ त्यस्तै प्रब्लम भइहाल्छ। यो डब्लु हो, यहाँ हेर्नु होला, यो तर्जनी एकाइ कुन हो त? किलोग्राम पनि आधारभूत एकाइ हो, सेकेन्ड पनि आधारभूत एकाइ हो, केल्भिन पनि आधारभूत एकाइ हो। बाँकी रह्यो वाट, यो वाट इज द हाम्रो करेक्ट आन्सर हैन। तर्जनी एकाइ वाट हो, यसको एकाइ डब्लु हुन्छ युनिट। क्वेसन नम्बर 4, तलका मध्ये कुन चाहिँ आधारभूत एकाइ होइन? यहाँ आधारभूत, यहाँ 4वटा मध्ये 3वटा आधारभूत एकाइ दिएको छ नि, एउटा चाहिँ तर्जन्य एकाइ दिएको छ। क्यान्डेला इन्टेन्सिटी अफ लाइटको युनिट, यो आधारभूत एकाइ हो। केल्भिन यो तापक्रम टेम्परेचरको युनिट, यो आधारभूत एकाइ हो। एम्पियर यो करेन्टको युनिट, आधारभूत एकाइ हो। त्यसैले यहाँ आधारभूत एकाइ भन्दा अर्को एकाइ भनेको यो पास्कल चाहिँ आधारभूत एकाइ होइन, यो तर्जन्य एकाइ हो, डिराइभ युनिट हो। क्वेसन नम्बर 5, पिण्डलाई आयतनले भाग गर्दा तलका मध्ये कुन भौतिक परिमाण बन्छ? हैन, मास डिभाइड बाई भोल्युम, इट मिन्स मास पर युनिट भोल्युम इज द डेन्सिटी अफ सब्स्टान्स। हैन, कुनै पनि वस्तुको घनत्व भनेकै के हो त? एकाइ आयतनमा हुने पिण्ड हैन, पिण्डका मुनि आयतन इज द डेन्सिटी, घनत्व, यसको सही आन्सर। क्वेसन नम्बर 6, बलको एकाइ न्युटन, तर्जन्य एकाइ हो, हामीलाई थाहा छ। यसमा तलका मध्ये कुन कुन आधारभूत एकाइहरू समावेश भएका हुन्छन्? हामीले आइडेन्टिफाई गर्नु पर्यो। यहाँनिर केजी मिटर र सेकेन्ड सबै केजी मिटर सेकेन्ड नै छन्। त्यसमध्येको कुन कुन डाइमेन्सन मिल्छ? केजी मिटर बाई सेकेन्ड स्क्वायर, केजी मिटर स्क्वायर बाई सेकेन्ड स्क्वायर, केजी बाई मिटर स्क्वायर सेकेन्ड स्क्वायर, केजी मिटर पर सेकेन्ड। हैन, हामीले बलको एकाइ न्युटन सम्झ्यौँ। त्यसो अब हामीले बललाई सम्झिनु पर्ने हुन्छ। बल एफ इज इक्वल टु एमए न्युटन सेकेन्ड ल अफ मोसन हैन। पिण्ड र प्रवेगको गुणनफल, पिण्डको एकाइ केजी, प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर। त्यसैले केजी मिटर बाई सेकेन्ड स्क्वायर अप्सन कहाँ छ? हाम्रो अप्सन फर्स्टमै त्यो अप्सन छ, यो फर्स्ट नै यसको सही आन्सर। क्वेसन नम्बर 7, पिण्ड र गतिको गुणनफललाई के भनिन्छ? वाट इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी? प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज द मोमेन्टम। पहिल्यै अप्सनमा छ मोमेन्टम, मोमेन्टम इज इक्वल टु एम इन्टु भी। पिण्ड र गतिलाई गुणन मल्टिप्लाई गर्यो भने त्यहाँबाट मोमेन्टम आउँछ। नझुक्किनु होला, यहाँ मोमेन्ट पनि छ। मोमेन्ट भनेको टर्निङ इफेक्ट अफ फोर्स हो हैन, बलको घुम्ने असर हो। यो चाहिँ बल र बल केन्द्रदेखि बल लाग्ने त्यो वस्तु त्यो बलसम्मको ल परपेन्डिकुलर डिस्टेन्स हो। यो चाहिँ यसमा चाहिँ डिस्टेन्स र फोर्सको मल्टिप्लाई हुन्छ। यहाँ चाहिँ मास र भेलोसिटीको मल्टिप्लाई हुन्छ। त्यसैले यसको सही आन्सर चाहिँ मोमेन्टम। क्वेसन नम्बर 8, न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित भई अन्तरिक्षमा रकेट प्रक्षेपण गरिन्छ? हैन, यो अन्तरिक्षमा रकेट प्रक्षेपण गर्ने नियम भनेको न्युटनको चाल सम्बन्धी तेस्रो नियम, थर्ड ल अनुसार इन एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। हैन, त्यो रकेट अगाडि जानु भनेको त्यसको क्रिया, अनि त्यसले त्यो विभिन्न ग्यासहरू, त्यसको त्यो फ्युलको बर्निङ फ्युलहरू पछाडि छोड्नु, त्यो भनेको त्यसको विपरीत प्रतिक्रिया हो। यो तेस्रो नियममा आधारित छ। क्वेसन नम्बर 9, यो कुनै दुई वस्तुहरू बीचको दूरीलाई 2 गुना गर्दा तिनीहरू बीचको गुरुत्वाकर्षण बलमा के असर पर्छ? यो न्युटन्सको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार तयार गरिएको क्वेसन हो। नियमले के भन्छ भने गुरुत्वाकर्षण बल दुईवटा वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरूको बीचको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसको मतलब केन्द्रीय दूरी धेरै भयो भने बल कम हुन्छ, केन्द्रीय दूरी कम भयो भने बल धेरै हुन्छ। तर पिण्डसँग समानुपातिक भनेको पिण्डहरूलाई गुणन गर्दा जति हुन्छ त्योसँग धेरै पिण्ड भयो भने धेरै बल, थोरै पिण्ड भयो भने थोरै बल भन्छ। यसले यहाँ क्वेसनले के भने दूरीलाई 2 गुना गर्यो, पिण्डलाई केही पनि चलाएन, दूरीलाई 2 गुना गर्यो भने अब 2 गुना भनेको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्यौँ हामीले। अब दूरीलाई 2 गुना गर्ने भन्ने बित्तिकै त घट्ने भइहाल्यो हैन, दूरी बढायो बल घट्छ। अब कतिले घट्छ? अब 2 गुना भनेपछि अब केन्द्रीय दूरीको वर्ग भनेपछि 2 को वर्ग 4 भनेपछि 4 गुनाले बल घट्छ। यसको अर्थ 1/4 हुन्छ यसको सही आन्सर हैन। 4 गुनाले घट्नु भनेको 1/4 हुनु त हो नि हैन, 1/4 हुनु हो। 1/4 हुन्छ चाहिँ यसको सही उत्तर। क्वेसन नम्बर 10, पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व बल कति गुना वृद्धि हुन्छ?
यो एक्सपेरिमेन्टली क्यालकुलेटेड भ्यालु हो, याद गरिदिनु होला। यो पृथ्वीको पिण्डलाई खाद्ने हो, त्यसको अनि पिण्डलाई त्यो पिण्ड त्यति नै हुन्छ, जति नै खाँदै पनि ठुलो पिण्डलाई सानो ठाउँमा अटाए पनि पिण्ड घटेर जाने होइन, तर त्यसको साइज चाहिँ चन्द्रमा जस्तो बनाइन्छ। त्यो बेला पृथ्वीको अर्धव्यासलाई चन्द्रमाको अर्धव्याससँग बराबर बनाउन सकिन्छ खाँदेर होइन। त्यस्तो अवस्थामा गुरुत्व बल चाहिँ ख्याल गर्नु होला, यो एक्सपेरिमेन्टली क्यालकुलेटेड भ्यालु हो, 14 गुणा बढी हुन्छ है, 14 गुणा वृद्धि हुन्छ। यो त भनेको पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै बनाइयो भने त्यसको गुरुत्व बल भनेको ग्राभिटी 14 टाइम्सले इन्क्रिज हुन्छ। क्वेसन नम्बर 11, तल दिएका मध्ये कुन चाहिँ सम्बन्ध ठिक छ? यहाँ जी एक्सिलरेसन ड्यू टु ग्राभिटी र रेडियसको रिलेसन देखाएको छ हामीलाई यो चारवटा सम्बन्धमा। जी प्रोपोर्सनल टु आर, एक भनेको गुरुत्व प्रवेग अर्धव्याससँग समानुपातिक हुन्छ, यो रङ हो होइन, गुरुत्व प्रवेग अर्धव्याससँग समानुपातिक हुँदैन। अर्को दोस्रो अप्सनमा छ जी प्रोपोर्सनल टु 1/r स्क्वायर, इट मिन्स गुरुत्व प्रवेग पृथ्वी नभन्नु जुनसुकै होस्, ग्रह उपग्रह जेसुकैको होस्, अर्धव्यासको वर्गसँग समानुपातिक हुन्छ। तेस्रोले गुरुत्व प्रवेग अर्धव्यासको घन क्युबसँग समानुपातिक हुन्छ। यो फोर्थ एबिसी यहाँ डी हुनुपर्ने, डी अर्धव्यासको सँग व्युत्क्रम 1 जी प्रोपोर्सनल टु 1/r भनेको अर्धव्याससँग समानुपातिक व्युत्क्रमानुपातिक हुन्छ। पहिलो अप्सन अर्धव्याससँग समानुपातिक हुन्छ, दोस्रो अप्सन अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, तेस्रो अप्सन अर्धव्यासको घनसँग समानुपातिक व्युत्क्रमानुपातिक हुन्छ, चौथो अप्सन अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ। यसको सही उत्तर चाहिँ पृथ्वीको यो अब गुरुत्व प्रवेग त्यो कुनै पनि ग्रह वा उपग्रहको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। बी इज द राइट आन्सर होइन। जी स्मल जी इज इक्वल टु क्यापिटल जी क्यापिटल m/r स्क्वायर हुन्छ नि त। क्यापिटल जी क्यापिटल m दुइटै कन्स्ट्यान्ट मानिदिने हो भने त्यहाँबाट कन्स्ट्यान्ट हट्छ, बराबरको ठाउँमा प्रोपोर्सनालिटी साइन आउँछ। त्यसैले जी प्रोपोर्सनल टु 1/r स्क्वायर इज द करेक्ट रिलेसन। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 हेरौँ। वस्तुको तौल W र गुरुत्व प्रवेग बीच के सम्बन्ध हुन्छ? यहाँ पनि फेरि अर्को रिलेसन दियो। W इज इक्वल टु जी भनेको वस्तुको तौल गुरुत्व प्रवेगसँग बराबर हुन्छ, यो अप्सन एमा दिएको। अप्सन बीमा के भन्यो? W इज प्रोपोर्सनल टु 1/g, वस्तुको तौल गुरुत्व प्रवेगसँग व्युत्क्रमानुपातिक हुन्छ। अप्सन सी W इज प्रोपोर्सनल टु जी, वस्तुको तौल गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। नम्बर अप्सन डी W इज इक्वल टु 2g भनेको वस्तुको तौल गुरुत्व प्रवेगको 2 गुणासँग बराबर हुन्छ। अब ख्याल गर्नुपर्ने हाम्रो के छ भने कुनै पनि वस्तुको तौल W इज इक्वल टु mg हुन्छ, पिण्ड इन्टु गुरुत्व प्रवेग हुन्छ। त्यहाँ हामीले पिण्डलाई कन्स्ट्यान्ट राख्ने हो भने हाम्रो सी इज द राइट आन्सर। W इज प्रोपोर्सनल टु जी भनेको गुरुत्व प्रवेग जहाँ बढी भयो वस्तुको तौल पनि त्यहाँ बढी हुन्छ, गुरुत्व प्रवेग जहाँ कम भयो वस्तुको तौल पनि कम हुन्छ। त्यही भएर त चन्द्रमाको वस्तुको तौल कम हुन्छ नि पृथ्वीमा भन्दा। त्यहाँ के त गुरुत्व प्रवेग थोरै छ, पृथ्वीको भन्दा 6 गुणा थोरै छ, त्यसैले तौल चाहिँ गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। जहाँ गुरुत्व प्रवेग धेरै छ तौल पनि धेरै, जहाँ गुरुत्व प्रवेग थोरै छ वस्तुको तौल पनि कम। यो तौल भनेको कुनै पनि ठाउँको गुरुत्व बल हो, ग्राभिटी पनि हो। क्वेसन नम्बर 13, चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ? ख्याल गर्नु होला, गुरुत्व प्रवेग चन्द्रमाको पृथ्वीको भन्दा 5 गुणा 6 गुणा थोरै छ, त्यसैले अब यो के हुन्छ त यसको तौल भनेको चन्द्रमा 5 न्युटन छ भने त्यसलाई 6 ले गुणा गरिदिनुहोस्, 6 पंचे 30 न्युटन इज द राइट आन्सर। अब यही क्वेसनलाई उल्ट्याएर सोधिदियो भने पृथ्वीमा 5 न्युटन तौल भएको वस्तुको तौल चन्द्रमामा कति पर्छ भन्यो भने त्यतिखेर 5 का मुनि 6 न्युटन हुन्थ्यो, डी अप्सन हुन्थ्यो। ख्याल गर्नु होला। क्वेसन नम्बर 14, सामान्य जुत्ताको कुर्कुचाले भन्दा हिल जुत्ताको कुर्कुचाले टेक्दा जमिनमा बढी गाडिन्छ किन? यो एउटा लजिकल क्वेसन। हामीले यो प्रेसर पढेका हुन्छौँ, चापसँग सम्बन्धित क्वेसन हो। चापले के भन्छ भने वस्तुको कुनै पनि ठाउँमा उत्पन्न हुने चाप त्यस ठाउँमा लगाइएको बलसँग समानुपातिक हुन्छ भने
उक्त बल लाग्ने क्षेत्र सतहको क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। यसको अर्थ जहाँ धेरै ठुलो क्षेत्रफल छ त्यहाँ चाप कम, त्यसले चाप कम दिन्छ, जहाँ सानो क्षेत्रफल छ त्यसले चाप बढी दिन्छ। त्यही भएर त सियोको टुप्पोले हामीलाई घोज्छ, अर्को अलिक ठुलो धार भएको चिज, अलिक फराकिलो धार भएको चिजबाट हामीलाई यसरी प्रेसर गर्यौँ भने घोत्दैन होइन। त्यही भएर हाम्रो के हुनु पर्यो त, हिल जुत्ताको कुरा गरिएको छ, हिल जुत्ताको पछाडिपट्टि एकदम चुच्चो परेको भाग हुन्छ होइन। त्यही भएर हिल जुत्ताको कुर्कुच्चाको क्षेत्रफल कम हुने हुनाले यो धेरै गाडिन्छ। अप्सन बी इज द राइट आन्सर। सिमिलरली क्वेसन नम्बर 15, हाइड्रोलिक प्रेस कुन नियममा आधारित यन्त्र हो? हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक, पिस्टन सिस्टम यो सबै पास्कलको नियममा आधारित छ। कुनै एक ठाउँ बन्द भाँडोमा रहेको तरल पदार्थमा एक ठाउँबाट चाप दियो भने त्यति नै चाप चारैतिर प्रसारण हुन्छ होइन। हाइड्रोलिक ब्रेकमा दुईटा सतहहरू हुन्छन्, एकातिर थोरै बल हुन्छ भने अर्कातिर धेरै बल हुन्छ। त्यही बललाई त्यसले त्यहाँभित्रबाट मल्टिप्लाई गरिदिन्छ, प्रवर्धन गरिदिन्छ, अनि दुईतिरको प्रेसर इक्वल मेन्टेन गरिदिन्छ। F1 = F2 होइन, P1 = P2, इट मिन्स F1/A1 = F2/A2 होइन। यो एउटा हाइड्रोलिक प्रेससँग रिलेटेड त्यो एउटा रिलेसन हो जुन पास्कलको नियममा आधारित छ। वायुमण्डलले चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर। यो यता त्यो जीकेतिर धेरैतिर पढेको नि हुनसक्छ। यो वायुमण्डलीय एटमोस्फेरिक प्रेसर नाप्ने डिभाइस भनेको ब्यारोमिटर। साथीहरू यहाँनिर हेर्नु होला, चारवटा अप्सनहरू त्यस्तै अप्सनहरू दिएको छ। यहाँनिर हाइड्रोमिटर दिएको छ, ब्यारोमिटर दिएको छ, अनिरोमिटर दिएको छ, ल्याक्टोमिटर दिएको छ। हेर्नु होला, यो हाइड्रोमिटर भनेको तरल पदार्थको घनत्व नाप्ने उपकरण हो, डेन्सिटी मेजर गर्ने, लिक्विडको डेन्सिटी मेजर गर्ने हाइड्रोमिटर हो। अनि दुधको मात्रै डेन्सिटी मेजर गर्ने, दुधको प्युरिटी चेक गर्ने, दुधको घनत्व र शुद्धता नाप्ने चाहिँ ल्याक्टोमिटर हो। अनि यो अनिरोमिटर भनेको के हो भने, यो हामी सपना देख्छौँ नि हामी ड्रिम, त्यो ड्रिम साइन्सलाई अनिरोमिटर भनिन्छ, अथवा सपना सम्बन्धी अध्ययन गर्ने साइन्सलाई अनिरोमिटर भनिन्छ। हाइड्रोमिटर लिक्विडको डेन्सिटी नाप्ने, ब्यारोमिटर एटमोस्फेरिक प्रेसर वायुमण्डलीय चाप नाप्ने, अनिरोमिटर यो ड्रिम साइन्स भइहाल्यो होइन, सपना सम्बन्धी अध्ययन गर्ने विज्ञान। अर्को ल्याक्टोमिटर यो मिल्कको डेन्सिटी र प्युरिटी नाप्ने हाइड्रोमिटर हो। यो ल्याक्टोमिटर पनि एक प्रकारको हाइड्रोमिटर हो, तर त्यसले चाहिँ दुधको मात्रै शुद्धता र घनत्व नाप्छ। क्वेसन नम्बर 18, मट्टीतेलमा तलका मध्ये कुन शक्ति हुन्छ? यो मट्टीतेलमा सञ्चित रहेको शक्ति हामीलाई थाहा पाउनु पर्यो। गति शक्ति कुनै पनि एउटा मुभिङ अब्जेक्टमा हुने शक्ति हो होइन, चाल अवस्थामा रहेको वस्तुमा हुने शक्ति गति शक्ति। यो ताप शक्ति, कुनै पनि वस्तुबाट ताप निस्किन्छ भने त्यहाँबाट त्यसलाई ताप शक्ति भनिन्छ। रासायनिक शक्ति अर्को छ आणविक शक्ति। यो आणविक शक्ति भनेको परमाणुका न्युक्लियसहरू चाहिँ विखण्डन हुँदा अथवा न्युक्लियर फ्युजन हुँदा, न्युक्लियर फिसन हुँदा त्यहाँबाट एक प्रकारका शक्ति निस्किन्छन्। त्यसैले यो मट्टी यो झुकिन्छ, ताप शक्ति र रासायनिक शक्तिमा झुकिन्छ। यो मट्टीतेलमा हुने शक्ति भनेको केमिकल इनर्जी हो, रासायनिक शक्ति नझुकिनु होला। अर्को छ 1 HP, 1 हर्स पावरमा कति वाट हुन्छ? ख्याल गर्नु होला, यो 746 वाट हुन्छ। कहीँ 740 देखेको छु मैले, कहीँ 750 वाट देखेको छु। त्यो जहाँ जे जति लेखे पनि यो सब्जेक्टिभ क्वेसनमा आन्सर लेख्नुहोस् भनेका ठाउँमा त कहीँ मिल्न पनि सक्छ, तर अब्जेक्टिभ क्वेसन हामीले ठ्याक्कै अप्सन छान्नुपर्ने अवस्थामा चाहिँ यसको आन्सर मिल्दैन। अप्सन 746 वाट हो। क्वेसन नम्बर 20, एउटा क्रेनले 60 न्युटनको तौललाई 15 मिटरको उचाइ 1.5 मिनेटमा उठाउँछ भने त्यस क्रेनको सामर्थ्य कति हुन्छ? यो पावर निकाल्ने क्वेसन हो। यो सामर्थ्य निकाल्ने गरेको कार्य अपन लागेको समय, कार्य हामीलाई जुलमा कुनै पनि क्वान्टिटी दिएको छैन, त्यही भएर कार्य पनि हामीले निकाल्नुपर्छ। अब कार्य निकाल्नका लागि बल इन्टु दूरी गर्नु पर्यो, F इन्टु टी होइन। F 60 न्युटन, यहाँ जहाँ न्युटन भन्ने अप्सन दिएको छ त्यो भनेको कार्य अथवा बल अथवा जेसुकै होस्। न्युटन भनेको तौल अथवा बल भनेर काहीँ कुरा आउँछ भने, न्युटनमा आउँछ भने त्यसलाई या त तौल सम्झिनुपर्छ या त बल सम्झिनुपर्छ। हामीले कार्यका लागि हामीले बल सम्झिनुपर्छ यहाँनिर। अनि दूरी त्यो 15 मिटरको दूरी पार गर्छ। अब डी को भ्यालु आयो, F को भ्यालु आयो 60, डी को भ्यालु आयो 15, अनि टाइम 1.5 मिनट छ। यसलाई सेकेन्डमा लानुपर्छ। 1.5 मिनट भनेको 1 मिनट
30 सेकेन्ड भनेको 90 सेकेन्ड भयो जम्मा। अब हामीले सूत्रमा राख्नु पर्यो डब्लु पी इज इक्वल टु डब्लु/टी अनि दिस इज इक्वल टु एफ इन्टु डी अपन टी। एफ को भ्यालु 60, डी को भ्यालु 15 अनि टी को भ्यालु 90। त्यति हिसाब गर्ने भने कति हुन्छ 60 इन्टु 15 का मुनि 90, 15 ले 90 लाई गर्दाखेरि 6 चोटि अनि 6 र 60 लाई डिभाइड गर्दाखेरि यो 10 वाट चाहिँ यसको आन्सर आउँछ। क्वेसन नम्बर 21। यहाँ एउटा लजिकल क्वेसन छ। एउटा विद्युतीय हिटरमा 500 वाट लेखिएको छ, यसको अर्थ के हो? हैन, हिटरमा 500 वाट यो कहीँ लेख्या हुन्छ, त्यो डल्ले चितो बिजुलीको चिमहरूको टुप्पो माथि अगाडि टप फ्रन्टमा लेख्या हुन्छ 40 वाट, 20 वाट, 100 वाट लेख्या हुन्छ। त्यस्तै यो हिटरमा पनि 500 वाट लेखियो हैन। यसको मिनिङ के हो त? अब यहाँ हामीलाई अप्सन दिएको छ, हिटरले 1 सेकेन्डमा 500 जुल विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तर गर्छ। हिटरले 1 सेकेन्डमा 500 जुल ताप शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्छ। त्यही प्रश्न क्वेसन त्यो अप्सन उल्टो फ्लिप गरेछ। एउटा विद्युतलाई तापमा लाँदैछ भने एउटा तापलाई विद्युतमा लाँदैछ। अर्को सीमा हिटरले 1 सेकेन्डमा 500 जुल ताप शक्तिलाई प्रकाश शक्तिमा रूपान्तर गर्छ, तापलाई प्रकाशमा लाने कुरा गरेले। अप्सन डीमा हिटरले 1 सेकेन्डमा 500 जुल प्रकाश शक्तिलाई ताप शक्तिमा रूपान्तर। यहाँ दुईटा, एउटा विद्युतलाई ताप र तापलाई विद्युत, अर्को तापलाई प्रकाश र प्रकाशलाई तापको कुरा गर्यो। हिटरको काम के गर्छ त? यसले बिजुलीबाट ताप निकाल्ने काम गर्छ हैन। भनेपछि हामीले के सम्झिनु पर्यो? विद्युत शक्तिलाई ताप शक्तिमा लाने कुरा सम्झिनु पर्यो। यहाँ एउटै मात्रै अप्सन छ। यसको अर्थ 1 सेकेन्डमा 500 जुल विद्युत शक्तिलाई ताप शक्तिमा यसले रूपान्तर गर्छ। यो फर्स्ट अप्सन नै यसको लागि करेक्ट आन्सर। हिटरको काम हो विद्युतबाट ताप निकाल्ने, सकिहाल्यो। विद्युतबाट ताप एउटै मात्रै अप्सन छ। क्वेसन नम्बर 22। एउटा ढुङ्गाको हावामा तौल 15 न्युटन र पानीमा तौल 12 न्युटन भए उक्त ढुङ्गामा पानीले दिने अपथ्रस्ट कति हुन्छ? यो आर्किमिडीजको सिद्धान्तसँग सम्बन्धित प्रश्न हो यो हैन। कुनै पनि वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा उक्त तरल पदार्थले विस्थापित गर्ने तरल पदार्थको तौल त्यस वस्तुमा पर्ने ऊर्ध्वचापसँग बराबर हुन्छ। अथवा त्यो ढुङ्गालाई हावामा र पानीमा जोग्दाखेरि जति उसले वेट लस गर्छ, जति तौल गुमाउँछ, त्यो गुमाएको तौल भनेको त्यसको अपथ्रस्ट हो। हेर्नु त, हावामा 15 न्युटन, पानीमा 12 न्युटन भनेपछि यहाँ उसले 3 न्युटन बल यसले गुमायो हो, त्यो त्यसले गुमाएको वेट भनेकै यसको अपथ्रस्ट हो। यसको एन्सर 3 न्युटन। क्वेसन नम्बर 23। प्राकृतिक ग्यासहरूको चुहावट लिकेज हैन, प्राकृतिक ग्यासहरूको चुहावट भएको थाहा पाउन तलका मध्ये कुन रसायनको प्रयोग गरिन्छ? ख्याल गर्नु होला, एउटा कुरो के हो भने यो प्राकृतिक ग्यासहरूमा कुनै पनि प्रकारको सेन्ट हुँदैन है, गन्ध हुँदैन। अनि गन्ध नभइसकेपछि यो कतिखेर लिक भयो, कहाँ लिक भयो भन्ने कुरा हामीलाई थाहा पाइँदैन। त्यसैले यो लिक भएको नभएको थाहा पाउनको लागि त्यो प्राकृतिक ग्यासहरूमा त्यो सेन्ट आउनको लागि, गन्ध चलाउनको लागि एउटा केमिकल प्रयोग गरे हुन्छ। त्यो केमिकलको नाम हो इथाइल मर्क्याप्सन। अप्सन ए इज द राइट आन्सर। यो ख्याल गर्नु होला, इथाइल मर्क्याप्सन भन्ने केमिकल हालिसकेपछि त्यो प्राकृतिक ग्यासहरूमा एक प्रकारको सेन्ट आउँछ, जसले गर्दाखेरि चुहावट भएको हामीलाई थाहा हुन्छ, नत्र भए थाहा हुँदैन। 24 क्वेसन नम्बर 24। पृथ्वीको प्रति वर्ग मिटर क्षेत्रफलमा कति किलोवाट सौर्य शक्ति पर्छ भनेको यो सोलर कन्स्ट्यान्टको भ्यालु सोधेको। 1 सोलर कन्स्ट्यान्ट इज द 1.4 किलोवाट भनेको प्रति वर्ग मिटर, 1 वर्ग मिटर क्षेत्रफलमा 1 सेकेन्डमा 1.4 किलोवाट शक्ति चाहिन्छ। अथवा सूर्यबाट त्यति शक्ति निस्किन्छ अथवा पृथ्वीले त्यति शक्ति प्राप्त गर्छ। यसको एन्सर हो 1.4 किलोवाट। क्वेसन नम्बर 25। यो लास्ट क्वेसन पनि हो यहाँ बनाइएका क्वेसनहरू मध्ये। अरू त्यहाँ पछाडि केही न्युमेरिकल प्रश्नहरू छन्, त्यो अहिले म न्युमेरिकल क्वेसनहरू गराउँदिनँ। यहाँनेरि यो अब्जेक्टिभ क्वेसनहरूलाई मात्रै आज गराउने यो प्लानिङ हो। अब यहाँ 25 नम्बरको क्वेसनले के भन्दैछ भने तलका मध्ये नेपालमा उत्पादन सम्भव नभएको ऊर्जा कुन हो? हैन, सम्भव नहुने ऊर्जा जैविक ऊर्जा, बायोफ्युल, वायु ऊर्जा, वाइन्ड इनर्जी, जलबाट ऊर्जा, टाइडल इनर्जी, जलविद्युत ऊर्जा, हाइड्रो पावर इनर्जी है। अब जैविक ऊर्जा
हाम्रो देशमा उत्पादन सम्भव नहुने होइन, प्राय घर घरमा जैविक ऊर्जा हाम्रो उत्पादन, हामीले गोबर ग्यासबाट घरमा बत्ती खाना पकाउँछौँ, हरेक कुरा गर्छौँ, त्यहाँ अझ हामीले अरू जैविक त्यो कि कुहाउने ठोस फोहोर मैलाहरू कुहाएर पनि त्यस्तोबाट पनि हामीले इनर्जी निकालिराखेका हुन्छौँ, त्यो जैविक ऊर्जा भयो। अर्को वायु ऊर्जा, हावाबाट ऊर्जा निकालेको छ। मुस्ताङको कागबेनीमा त्यो वाइन इनर्जी, वाइन मिल राखेर त्यहाँबाट बिजुली उत्पादन गरिएको छ, यो सम्भव छ नेपालमा। अर्को जलविद्युत ऊर्जा, नेपालमा सबैभन्दा बढी सम्भव भएको ऊर्जा नै जलविद्युत ऊर्जा होइन, 83,000 मेगावाट उत्पादन क्षमता छ। अहिलेसम्म करिब 1200 मेगावाट बिजुली उत्पादन भइराखेको छ। 1200 मेगावाटले पनि हामी लोड सेडिङ मुक्त भइराखेका छौँ भने जलविद्युत त नेपालका लागि पर्याप्त सम्भावना, प्रचुर सम्भावना भएको सम्भव भएको ऊर्जा हो। त्यसैले यो ज्वारभाटा ऊर्जा भन्ने एउटा जुन अप्सन छ, यो चाहिँ हाम्रो जस्तो देशमा सम्भव छैन। किन सम्भव छैन? ज्वारभाटा भनेको के हो भने समुद्रमा आउने ठुल्ठुला त्यो छालहरू हुन्। सुनामी भनेर त्यो विभिन्न पत्र पत्रिकामा हामी मिडियाहरूमा सुन्छौँ नि, त्यो समुद्रमा आउने ठुल्ठुलो छालहरूलाई ज्वारभाटा भनिन्छ। यो चाहिँ सामुद्रिक कन्ट्रीहरूमा मात्रै हुन्छ। नेपालमा किन हुँदैन भने नेपाल सामुद्रिक कन्ट्री होइन, नेपाल ल्यान्डलक कन्ट्री हो होइन। यसको वरिपरि ठुल्ठुला जमिनहरूले ढाकिएको छ, ठुला देशहरूले ढाकेको छ, वरिपरि जमिनै जमिन मात्रै छ। हाम्रो वरिपरि नेपालमा कुनै पनि प्रकारको समुद्रहरू छैन। जस्तो सामुद्रिक देशहरू होइन, श्रीलङ्का, मालदिभ, जापान हो, यस्ता देशहरूमा ज्वारभाटा बढी आउँछ जहाँ समुद्रको वरिपरि समुद्रले ढाकिएको हुन्छ। त्यस्तालाई ओसन लक्ड अथवा त्यो जल परिवेष्टित मुलुकहरू भनिन्छ नि, जल परिवेष्टित मुलुकहरूमा मात्रै ज्वारभाटा ऊर्जा सम्भव छ। हाम्रो नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा ज्वारभाटा ऊर्जा सम्भव छैन। ल भाइ बहिनीहरू, ल साथीहरू, यो 25वटा क्वेसनहरूलाई मैले आज यतिमै स्टप गरेँ। यहाँहरूले राम्ररी पढ्नु होला, मनन गर्नु होला। चित्त बुझेन भने यही हाम्रो युट्युब यही मेरो च्यानलमै कमेन्ट गरिदिनु होला। कमेन्टलाई मैले सम्बोधन गर्ने प्रयास गर्नेछु र यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।